काका काका ए लौ न के भो काकालाई? ओहो, हार्ट एट्याक भए जस्तो छ त। लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त? कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9812 93969 र 9802 01819। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएमएनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा ठडिएको धरहरा जुन पहिले जस्तै नै देखिन्छ, त्यो दृश्य अत्यन्तै भाइरल भइरहेको छ। सबैले सामाजिक सञ्जालमा पोस्ट गर्ने, सेयर गर्ने गरिरहेका छन्। 2072 सालमा गएको भूकम्पले गर्दाखेरि भत्किएको धरहरा अन्ततः फेरि उठेको छ र जुन धरहरालाई यही वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। आज त्यसैसँग सम्बन्धित रहेर हामीले धरहरा पुनर्निर्माणको ठेक्का पाएको रमन कन्स्ट्रक्सनका प्रमुख रमन महतो र त्यो पुनर्निर्माण गर्ने जिम्मा पाएको नेपाल पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील गेवालीसँग कुरा गर्ने प्रयास गरेका छौँ। सुरुमा प्रस्तुत गर्दैछौँ रमन कन्स्ट्रक्सनका प्रमुख रमन महतोसँग गरिएको यो कुराकानी। सर स्वागत छ। नमस्ते। अब आजसम्म यहाँ धरहरा पुनर्निर्माण भएर यहाँसम्म आउँदाखेरि हामीले हेर्दाखेरि सफलता नै देखिएको छ। आहा नि धरहरा भन्न पाइएको छ। यो सुरुवातदेखि अहिलेसम्मको अवस्थालाई हजुरले कसरी सम्झनुहुन्छ? अब करिब 2.5 वर्ष बित्यो होइन, यो हामीले कन्ट्र्याक्ट साइन गरेको डेटपछि। अब यो विगत के अरे 2.5 वर्षमा भनौँ न, अब निकै नै च्यालेन्जेसहरू थियो। के अरे इनिसियली हामीले साइट पाएदेखिको अहिलेसम्म भनौँ न, हालसम्म पनि अब टेक्निकल च्यालेन्जेसहरूदेखि लिएर सोसियल च्यालेन्जेस होइन र अरू कन्ट्र्याक्टको अब भनौँ यहाँ धेरै कुराहरू अब के अरे डिजाइनहरू चेन्ज भयो, यहाँको के अरे अब लोकेसनहरू चेन्ज भयो, बिल्डिङको लेआउटहरू चेन्ज भयो होइन, अब फाउन्डेसनको ड्रइङहरू चेन्ज भयो। अब त्यो सबै अब यो काम गर्ने क्रममा अब यो आउने बाधा अडचनहरू त हामीले पार गर्दै जानु पऱ्यो होइन। र यो लास्ट 2 इयर्समा चाहिँ हामीले करिब अलमोस्ट एभ्री डे नै 24 आवर्सै काम गऱ्यौँ। कोभिडमा अलिकति डिस्टर्बेन्स भयो। अब इनिसियल स्टेजमा हामीले अब साइट यहाँ पाएपछि यहाँ करिब 3 to 4 months 3 महिना त हामीले करिब पुस 12 के अरे हाम्रो यो के अरे पुसमा जुन शिलान्यास भयो, त्यो शिलान्यास हुँदासम्म पनि हामीले शिलान्यासको 1 दिन अगाडि मात्रै यो हामीले चाहिँ कम्पाउन्डलाई सिल गर्न पायौँ। पब्लिकहरूलाई मैले भनौँ न के अरे पब्लिकहरू चाहिँ अब हामीले के अरे त्यो 3 महिना चाहिँ हामीले निकै नै कष्ट भोग्नु पऱ्यो, किनभने यहाँ मेसिनहरू चलिरहेको हुन्थ्यो र काम पनि भइरहेको हुन्थ्यो, किनभने हामीसँग डेडलाइन थियो 2 वर्षमा जसरी पनि प्रोजेक्ट सिद्ध्याउनु पर्ने। सुरुमा अब हामीले त्यही 4-5 रोपनी जुन एरिया त्यो धरहरा टावरको बेसमेन्टको मुनिको एरिया छ त्यो पनि आधी मात्रै पाएको थियौँ र काम गर्दा गर्दै हामीले कसरी स्टेप वाइज फेज वाइज हामीले चाहिँ एरिया के अरे या जस्तै हुलाक हट्दै गयो। हुलाकको एरिया पनि तपाईँको यो टावरकै एरियामा पर्छ, डबल बेसमेन्ट स्ट्रक्चरमा पर्छ। अब त्यो स्टेप वाइज खाली हुँदै जाँदा
हामीले अब भनौँ न स्टेप वाइज कन्स्ट्रक्सन गर्दै गयौँ होइन। यो बेसमेन्टलाई पनि यो टावरको एरिया पनि हामीले 2 फेजमा कन्स्ट्रक्सन गरे हो र वन्स टावरले एउटा सर्टेन हाइट लिएपछि हामीले करिब 12देखि 15 दिनको टाइम फ्रेममा चाहिँ हामीले के अरे महिनामा भनौँ न एभरेज 2 तल्ला चाहिँ उठाउन सक्सेस भयौँ। जस्तै अब यो चाहिँ जुन यो फेज छ नि अहिले हामीले धरहरा मात्र देखिरहेका छौँ, त्यसबाहेक अरू कन्स्ट्रक्सनको काम पनि बाँकी नै छ। अब कति प्रतिशत काम बाँकी छ? अब करिब 35% काम बाँकी छ होइन। अब फिल्डमा चाहिँ काम निकै नै भइसकेको छ। अब हामीले बिलिङ गर्दा चाहिँ अब कस्तो हुन्छ भने धेरै कुराहरू अब के अरे बिलिङ गरे हुँदैन, वर्क इन प्रोग्रेस छ। अब टावर के अरे स्ट्रक्चर टावरको कुरा गर्दा हाम्रो करिब अब भोलिसम्ममा भनौँ न अब 99% अब हामीले सिद्ध्याएर टावर चाहिँ ह्यान्डओभर लगभग के अरे अब उद्घाटन हुँदैछ टावरको होइन, यो 11 गते। र त्यसबाहेक अब अरू जस्तै हामीले पछि पाएको साइटहरू त्यो चाहिँ हामीले अब नेक्स्ट 8 to 9 मन्थ्समा पुससम्ममा हाम्रो सिधाउने टार्गेट छ। अब जस्तै यो जति पनि कन्स्ट्रक्सनका कामहरू हुन्छन् तिनीहरू अगाडि गर्दै जाँदाखेरि चाहिँ सरकारी तौरबाट राम्रोसँग साथ नपाइने, स्थानीयले पनि राम्रोसँग साथ नदिने, विभिन्न प्रकारका बखेडाहरू लिएर आएर खडा गरिदिने हुन्थ्यो। अब यति ठुलो कन्स्ट्रक्सन हुँदाखेरि अथवा यहाँसम्म यो 2-2.5 वर्षको समयसम्म यस्ता अप्ठ्याराहरू कतिको महसुस गर्नुभयो? अब यो एकदम पर्फेक्ट उदाहरण हो भनौँ न। यो प्रोजेक्ट भनेको यसमा के अरे लोकल डिस्टर्बेन्सदेखि लिएर यसमा जस्तै के अरे साइटमा युटिलिटीको डिस्टर्बेन्स होइन, जस्तै के अरे हाम्रो टेलिफोनको लाइन 22,000 लाइन यहीँ बेसमेन्टबाट गएको थियो, हाई टेन्सन लाइनहरू थियो, खानेपानीको लाइनहरू थियो, सिवर लाइनहरू थियो, हामीले सबैलाई रिलोकेट गर्नु पर्यो। त्यो गर्दा पनि हाम्रो 4 महिना 3 to 4 मन्थ्स हाम्रो टाइम के अरे यहाँनिर के अरे लस भयो भनौँ न। अनि अब पछिको फेजमा चाहिँ के अरे जस्तै अब यहाँ जस्तै बाटो खोल्ने कुराहरू थियो होइन। जस्तै हामीले यो काठमाडौँ मलको बिल्डिङ के अरे हाम्रो डिजाइनमा त्यो एरिया परेको थियो, तर काठमाडौँ मलको जग्गा चाहिँ के अरे एनआरएको पोजिसनमा थिएन। त्यही भएर सञ्चय कोषसँग समन्वय गरेर जग्गा पनि स्वाप गरियो होइन। धेरै लिगलहरू किनभने विभिन्न डिपार्टमेन्टबाट जस्तै टक्सारबाट हुलाकबाट ल्यान्डहरू एक्वायर गरेर लिएको थियो। अब गभर्मेन्टको पनि लिगल प्रोसेस हुन्छ होइन। अब कन्ट्र्याक्ट त अब निस्कियो किनभने अर्जेन्सी पनि थियो होइन, सोसल पोलिटिकल प्रेसर पनि थियो, प्रोजेक्ट निकाल्नुपर्ने अवस्था पनि थियो। अनि अब हामीले पनि अब त्यसमा अलिक कम्प्रोमाइज गरेर अब मिलाएरै सबै छ। जसरी हामीले के अरे काम के अरे अगाडि बढाउने मौका पायौँ त्यही अनुसारले हामीले चाहिँ फुल फ्लेजमा आफ्नो फुल एफर्ट लगाएर चाहिँ हामीले काम गऱ्यौँ। जस्तै अन्य जति पनि प्रोजेक्टहरू हुन्छन्, जति पनि कन्स्ट्रक्सनका कामहरू हुन्छन्, तिनीहरूको तुलनात्मक रूपमा यो प्रोजेक्टको जुन कन्स्ट्रक्सन टाइम छ अथवा कन्स्ट्रक्सन जुन स्पिड छ यो चाहिँ तीव्र हो अथवा अन्य जस्तै हो नि? नर्मली किनभने 2 वर्ष जुन इनिसियल कन्ट्र्याक्ट पिरियडै निकालेको टाइम चाहिँ निकै नै छोटो हो यो साइजको प्रोजेक्टको लागि। नेपालको कन्टेक्स्टमा यत्रो प्रोजेक्ट गर्न एटलिस्ट 3.5 भनौँ न 3.5 वर्ष जति लाग्छ एभरेजमा। तर एउटा कस्तो भने अर्जेन्सी होइन। अब किनभने अर्थक्वेक गएको पनि 3 वर्ष बितिसकेको थियो। अब त्यस बेलासम्म पनि कुनै एउटा के अरे एउटा कतैबाट एफर्ट नलागेको हुँदा यसलाई चाहिँ छिटो के अरे यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरौँ भन्ने भनौँ न एउटा जुन हाम्रो विल पावर थियो, इच्छा शक्ति, त्यसैले नै अब सायद आज यो सम्भव भयो कि के अरे अब नर्मली अब जति 3 वर्ष 3.5 वर्ष लाग्यो पनि हामीले एफर्ट लगाएर मैले चाहिँ यसलाई कस्तो भने के अरे मैले यसलाई चाहिँ मेरोलाई चाहिँ मैले 4 वर्षको समय पाएँ जस्तो भयो। किनभने मैले दिन र रात दुइटैलाई हिसाब गरेँ है। मैले दिन र रातमा फरक देखेन। हामीले रातिमा पनि काम गऱ्यौँ। अब यहाँ के अरे जति पनि अब लिगल अब्स्टेकल जस्तै के अरे ट्राफिकको समस्याहरू छ, दिउँसो सामानहरू ल्याउन के अरे सामानहरू र मेटेरियलहरू भित्र रिङ रोडभित्र ल्याउन गाह्रो छ। अब त्यो नियमलाई पनि फुलफिल गरेर हामीले सिफ्टै राति बनाइदियौँ। राति जति पनि लजिस्टिक सरसामानहरू आउँथ्यो यहाँनिर के अरे त्यो सामानहरू चाहिँ हामीले के अरे राति नै लजिस्टिक म्यानेज गर्थ्यौँ। रातभरि सबै यहाँ ब्याकअप गरेर अनि दिउँसो चाहिँ हाम्रो काम हुन्थ्यो। र रातिको सिफ्टमा पनि हाम्रो मेजर कामहरू धेरै नै भयो। पहिले लेट आवरसम्म पनि गर्थ्यौँ र नर्मली 2 सिफ्ट त कन्टिन्यू नै चल्यो। अब त्यो एफर्ट लगाएरै गरियो भने 4 वर्ष कुनै प्रोजेक्टको एउटा कुनै डेडलाइन भन्ने हुँदैन, तपाईँको प्रोडक्सन रेट होइन। अब सबै समस्याहरू सल्भ गर्दै जाँदा कति छोटो समयमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो एफर्ट र त्यही के अरे परिश्रमकै कुरा हो। जस्तै अब 9 महिना मात्र बाँकी छ यो कन्ट्र्याक्ट सकिनलाई करिब यो अवस्थामा अब बाँकी 35% काम छ, त्यो सकिएला त? हामीलाई अब के अरे अहिले जे रफ्तारमा अब छ नि यो एउटा कस्तो नि मोमेन्टम लिएको छौँ होइन। अब यो उद्घाटनको कुराले बाँकी स्ट्रक्चरहरू पनि अब अलिकति यता गार्डनहरू मेन गार्डनहरू हो, गार्डनमा
के अरे यो कन्स्ट्रक्सन गर्नुभन्दा पनि डिजाइनको कुराहरूदेखि लिएर यो टेक्निकल प्रब्लम्स र इस्युजहरू हुन्छ नि, यसलाई सल्भ गर्न चाहिँ के अरे केही समय लाग्छ होइन। के अरे अब जस्तै काम गर्दा गर्दै केही अब्स्टेकल आयो, केही के अरे केही इस्यु आयो भने त्यसलाई सल्भ गर्न त्यस्तोले समय अलिकति टाइम खेर जाने हो। नत्र कन्स्ट्रक्सन हामीले एकदम सबै चिज क्लियर छ भने कन्स्ट्रक्सन गर्न खासै टाइम यता डिजाइनहरू सबै आइसकेको छ, यो गार्डनहरूको फाउन्टेनहरूको छैन। धेरै डिजाइनहरू अझै पनि वर्क इन ह्यान्ड छ, किनभने यहाँको लेआउटहरू अलिकति चेन्ज भयो होइन। जस्तै हाम्रो युटिलिटी बिल्डिङ थियो, यहाँनिर क्यान्टिन क्याफेटेरिया र अब के अरे युटिलिटी बिल्डिङमा अब टोइलेटको प्रोभिजन छ। अब त्यो के अरे सुन्धाराको माथिपट्टि थियो, त्यसलाई रिलोकेट गरेर अहिले यो लोकेसनमा करिब हामी उभिएकै लोकेसनमा अहिले शिफ्ट हुँदैछ। त्यस्तै के अरे अर्को यहाँ अब पावर ब्याकअप हुन्छ के अरे, अनि वाटर ट्रिटमेन्ट प्लान्टहरू हुन्छ, त्यसको छुट्टै ब्लक हुन्छ। अब यो बिल्डिङलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चरहरू छ नि, त्यो चाहिँ अब काम चाहिँ अब कस्तो नि सानै हो तर कस्तो नि टाइम कन्ज्युमिङ काम हो र कस्तो नि सिरिजमा छ कि। अब मैले कस्तो भने अब के अरे एउटा काम नगरिकन अर्को काम गर्न नमिल्ने हुन्छ होइन। स्ट्रक्चरको काम बाँकी अब हामीले टेन्टेटिभ 3 महिनामा पार्किङ एरिया र यता म्युजियम एरिया स्ट्रक्चरको काम हामीले 3 महिनामा सिध्याउने टार्गेट छ। त्यो स्ट्रक्चर सिद्धिने बित्तिकै फिनिसिङ अर्को हामीले 4-5 महिना समय लाग्छ, किनभने गार्डनमा अब यहाँ अलिकति कम्प्लिकेसनै छ, एरिया ठुलो छ होइन। र यहाँ पनि अब सिभिल कामहरू स्ट्रक्चरहरू बनाउनु पर्ने, भर्याङहरू बनाउनु पर्ने, पार्क बनाउनु पर्ने। अब यहाँ तपाईँको आकाशे पुल हुन्छ, यो के अरे हाम्रो यो धरहरा परिसरबाट म्युजियममा जानलाई आकाशे पुल हुन्छ, त्यो आकाशे पुलको पनि निर्माण गर्नुपर्ने छ। त्यो सँगसँगै अब उता पभिलियन छ, म्युजिकल फाउन्टेनहरू छ। अब यो पुरै बिल्डिङलाई सञ्चालन गर्न अब यसको के अरे यो के अरे स्यानिटरी यो के अरे यसको यो प्लम्बिङको डिजाइनहरू अहिले फेरि रिअपडेट भएर आउनुपर्ने डिजाइनहरू छ। अब त्यो डिजाइनहरू आउँदा केही समय लाग्छ। त्यसपछि हामीले फेरि यसलाई त्यो प्लम्बिङको लाइनहरू पनि र सिवेरको लाइनहरू पनि बनाउनु पर्ने छ, ढलको। जस्तै अब सुरुवाती चरणमा चाहिँ यहाँ हुलाक कार्यालय त्यस्तै टक्सारले गर्दाखेरि तपाईँहरूले जग्गा इनफ पाउनु भएन, त्यति बेला पनि अवरोध एक प्रकारको अब्स्ट्याकल नै हो त्यो पनि। त्यस पछाडि फेरि बिचमा कोभिड-19 को कारणले गर्दाखेरि अर्को अब्स्ट्याकल परिदियो। अब त्यसमा तपाईँहरूले काम गर्न पाउनु भएन। अब म्याथ थपको लागि तपाईँहरूले केही प्रक्रिया अगाडि बढाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? यदि सम्पन्न भएन भने तपाईँहरूले सोचे जसरी अगाडि बढेन भने? अब अहिलेसम्मको परिस्थितिमा यही रफ्तारमा हामीले काम गऱ्यौँ भने भ्याउँछ। तर अब अहिलेको अब फेरि यो कोरोनाको महामारी फेरि अहिले जस्तै लास्ट इयर छ नि, हाम्रो एउटा पिक आवरमा जस्तै अहिले तपाईँको के अरे वैशाख जेठ असार यो लास्ट क्वार्टर चाहिँ हाम्रो लगभग कन्स्ट्रक्सन इन्डस्ट्रीमा लगभग 50% प्रोग्रेस भनौँ न। 12 महिनाको 50% प्रोग्रेस भनेको लास्ट क्वार्टरमा दिने हो सबैले। त्यसमा पनि अब यो फेरि अब लकडाउनै नभए पनि के अरे अब मान्छेहरू बिरामी हुन थाल्यो भने छुट्टी बस्नु पर्यो, घरमा आइसोलेसनमा जानु पर्यो। त्यसले गर्दा चाहिँ अब कि मेन पावरहरू अलिकति साइडमा मोबिलाइज गर्न सकेन भने त्यसले चाहिँ काममा असर गर्ने सम्भावना एकदम बढिसकेको छ अहिले। र अब हामीलाई त्यो डर छ, त्यही भएर हामीले चाहिँ अब जति पनि सामानहरू रिसोर्सेसहरू जस्तै इन्डियाबाट ल्याउनु पर्ने सामानहरू छ अहिले सबै प्री प्लानिङमा राखिसक्यौँ। र कति सामानहरू चाहिँ कस्तो छ भने अब अहिले तुरुन्तै नआएर 2 महिना 3 महिनामा ल्याउनु पर्ने छ। जस्तै अरू रिमेनिङ लिफ्टहरू छ, 2 महिना 3 महिनापछि त्यो लिफ्टहरू आउँछ। अब त्यतिखेर कस्तो हुन्छ सिचुएसन त्यो हामीले प्रिडिक्ट गर्न सक्दैनौँ। लेट्स होप यो चाहिँ के अरे अब होइन समयमै कोभिडले अब यो एउटा एक के अरे झट्का आएर जाओस् भन्ने हाम्रो के अरे अपेक्षा। जस्तै अब बजेटिङको कुरा पनि सँगसँगै जोडिन्छ होइन? अहिलेसम्म कति खर्च भएको छ नि, यो बताउनु मिल्छ? करिब लेटेस्ट डाटा त मैले अहिले हेरेको छैन। एउटा फेरि अर्को पनि एउटा के अरे बिलिङ हुँदैछ करिब 1.5 अर्बको करिब हाराहारीमा अहिले सरकारबाट भुक्तानी त्यति पाउनु भएको? खर्च चाहिँ मोबिलाइजेसन खर्चहरू सबै गर्दाखेरि अब करिब 170 को रेन्जमा 1.70 करोडको रेन्जमा हामीले पेमेन्ट अहिले भुक्तानी बुझेको छौँ। त्यसमा अब हामीले अब त्यो पेस्की फरसोट हुँदै जान्छ, जति काम गर्दै जान्छौँ पेस्की फरसोट हुँदै जान्छ। र अरू के अरे अब यो बाँकी केही महिनामा अब भनौँ न अब 8-9 महिनामा हामीले कति 1 अर्ब प्रोजेक्टको साइज हाम्रो अनुमानित प्रोजेक्टको साइज चाहिँ लागत अलिकति घट्ने नै देखिन्छ अहिलेको सिचुएसन हेर्दा। किनभने धेरै क्वान्टिटीहरू धेरै कामहरू भएन होइन। धेरै कस्तो भने अब जुन अनुसारको यहाँ एस्टिमेट थियो त्यो अनुसारको काम चाहिँ अलि नभएको हुँदा अलिकति प्रोजेक्टको साइज घट्ने अलिकति देखिने सम्भावना छ। अब सरकारी संयन्त्रको चाहिँ साथ र सहयोग कतिको पाउनु भयो नि यसमा? यो प्रोजेक्टमा त फुल सपोर्ट छ, किनभने यो सबैको चासोको विषय भएको भएर
केही इस्यु आउँदा पनि हामीले अब के अरे यसलाई क्विकली सल्भ गर्नलाई चाहिँ हामीले अब डिपार्टमेन्टलाई एनआरएलाई रिक्वेस्ट गर्थ्यौँ, उहाँहरूले पनि फुल सपोर्ट गर्नुभयो होइन। र अरू थर्ड पार्टीबाट पनि प्रशासन पुलिस प्रशासनहरूबाट सबै नगरपालिकादेखि लिएर सबै ठाउँबाट अब फुल्ली कोअर्डिनेटेड भएर सपोर्ट भयो, किनभने हाम्रो भेहिकल अब सुरुमा इस्यु हुन्थ्यो, किनभने होइन अब के अरे यहाँ अब धुलोसुलो उड्थ्यो, यताउता कन्स्ट्रक्सन साइट हो, 100% म्यानेज गर्न पनि गाह्रो थियो। तर हामीले जस्ट बेस्ट एफर्ट लगाएर जति म्यानेज गर्न सक्यौँ त्यसलाई गऱ्यौँ पनि। र अलिकति अब सकभर हाम्रो नोइज पोल्युसन पनि सकभर आवाज कम गरौँ भन्ने पनि हाम्रो एउटा त्यो थियो। जे होस् के अरे सुरुमा अलिकति अब्स्टेकल आए पनि अहिले चाहिँ अब सबैले अब एक्सेप्ट गर्नु भएको छ, त्यसैले पनि अब प्रोजेक्टले आज सक्सेसको उसमा आइपुगेको छ। जस्तै अब पहिलेको धरहरा र अहिलेको धरहरा बिचमा हजुरले देखेको फरक के छ? फरक त अब डेफिनेटली साइज होइन, साइज अब कन्स्ट्रक्सन मेथड, अनि त्यसपछि के अरे अब के अरे डेफिनेटली अब एरिया पनि ठुलो र सानोको कुरो भयो होइन। र बलियो पनि छ, अलिकति सेफ र सिक्योर छ अहिलेको बनाउन। अनि भूकम्प प्रतिरोधी छ, कति क्षमताको छ? अब ठ्याक्कै भन्न त प्रिडिक्ट गर्न सकिँदैन अर्थक्वेकको कुराहरू होइन। अब यहाँ अब जस्तो स्ट्रक्चरल डिजाइन चाहिँ सिमुलेसन रन गरेर गरेको हुँदा पनि अब अनुमानित 9 भनौँ न, 9 रेक्टर प्लस 9.5सम्म भन्ने त्यतिसम्मको चाहिँ के अरे होप छ, आश छ भनौँ न। अब अन्तिममा यो जुन तीव्र गतिले गर्दाखेरि एउटा ढलेको धरहरा उठ्यो, यसले दिन खोज्ने सन्देश अथवा यसले के सन्देश दिएको छ जस्तो लाग्छ यहाँलाई? यसले कस्तो भने आफ्नो विल पावर स्ट्रङ छ भने हामीले गर्न नसक्ने केही पनि छैन होइन। यो अब यत्रो टावर हामीले खडा गऱ्यौँ, अब टेक्नोलोजी हामीले विदेशदेखि लिएर स्वदेशी लेबरहरू सबै युज गऱ्यौँ होइन। सबै हामीले यहाँ नेपाली टिमहरूले नै मिलेर यसलाई बनायौँ। अब नर्मली अब नेपालमा धेरै ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू छन् जुन चाहिँ अब होइन के अरे विदेशी कम्पनी नै चाहिने, विदेशी कम्पनी हुन त हाम्रो पनि यहाँ चाइनिज विदेशीसँग जोइन्ट भेन्चर हो, तर लिड रोलमा हामीले नै बसेर यसलाई ट्याकल गऱ्यौँ। किनभने यो यस्तो देशको धरोहर एउटा विदेशीलाई लिड रोलमा बसेर काम गर्न दिँदाखेरि एउटा आफूलाई अन्डर एस्टिमेट गरेको जस्तो पनि एउटा त्यो मेसेज नजाओस् भन्ने हिसाबले अब मैले नै अलिकति एक्टिभली यसलाई लिड लिएँ यो प्रोजेक्टलाई होइन। म डेली बेसिसमा म करिब मैले 2.5 वर्ष त अब कति रात सुतिएन पनि होला होइन। अहिले पनि अब के अरे राति पनि हामी आधी रात सुत्छौँ, आधी उठ्छौँ, त्यसरी काम गरिराखेकै छौँ। र यसको हाम्रो क्लियर मेसेज चाहिँ के छ भने हामीले गर्न नसक्ने केही पनि छैन। एक्सपर्टिज चाहियो भने जसरी हामीले रिसोर्सेस इक्विपमेन्ट किन्छौँ, बाहिरबाट इम्पोर्ट गर्छौँ जुन हाम्रो देशमा छैन, त्यस्तै हामीले एक्सपर्ट्सहरू मेन पावरहरू पनि बाहिरबाट ल्याउन सक्छौँ। नेपालको पैसा नेपालीहरूले काम गर्न पाउनुपर्छ, नेपालीहरूले कन्ट्र्याक्टहरू गर्न पाउनुपर्छ, नेपालीहरू सक्षम पनि छन् होइन। अब सबै के अरे इन्डस्ट्रीमा केही डिफल्ट हुन्छन् होइन। र त्यो चाहिँ मलाई पनि प्रुभ गर्नु थियो। यो प्रोजेक्टमा मैले काम गरेर के अरे अब यत्रो बिल्डिङ त मैले कहिले बनाएको थिएन होइन, तर विल पावर र लर्निङ के अरे एउटा लर्निङ के अरे इन्ट्रेस्ट छ भने जे पनि गर्न सकिन्छ। अब हामीले पनि यहाँ कति कुराहरू यति च्यालेन्जेसहरू त इच एन्ड एभ्री प्रोजेक्ट चाहिँ के अरे हाम्रो लागि नयाँ हो होइन। तपाईँले जतिसुकै बिल्डिङ भवन बनाए पनि, आज मैले धरहरा 22 तल्लाको बनाए पनि भोलि 50 तल्लाको बिल्डिङ बनाउँदा त्यसको टेक्निकल च्यालेन्जेस अर्कै हुन्छ होइन। त्यसलाई अब कसरी माल मेटेरियल लाने, कन्स्ट्रक्सनको टाइम लाइनहरू हुन्छ होइन, क्वालिटीको कुराहरू। अब यी कुराहरूलाई चाहिँ हामीले कस्तो भने म्यानेज गर्ने हो। कन्ट्र्याक्टरको काम भनेको रिसोर्स प्लानिङ हो, रिसोर्स म्यानेजमेन्ट हो, फन्ड, पैसा, मेन पावर, इक्विपमेन्ट, मसिनरिज, टेक्नोलोजी र मेथड होइन। हामीले सही तरिका अपनाएर काम गर्दा, जस्तै टावर हेर्नुहोस् हामीले 12 दिनमा किन सक्सेस भयो त? किनभने हामीले त्यो सबै क्यालकुलेट गरेको थियो। प्रोडक्सन अब के अरे 12 दिनमा उठाउनलाई हामीलाई कति जनशक्ति चाहिन्छ, मेन पावर चाहिन्छ होइन, कस्तो किसिमको। जस्तै हामीले यो क्लाइम्बिङ सिस्टम, अब हाम्रो यो फर्म वर्कहरूको कुराहरू छ देखि लिएर अब यो हामीले छिटो चाहिँ तल्ला उठाउन सकेको कारण चाहिँ त्यो हामीले, किनभने यो सबै कङ्क्रिट कास्टिङको कामहरू छ, कङ्क्रिटको पम्पको कुराहरू छ होइन। टेक्नोलोजी धेरै युज गरेको छौँ यसमा। त्यही भएर त्यसैको साथले चाहिँ अब भनौँ न टेक्नोलोजीको साथ अब नेपाली कन्स्ट्रक्सन इन्डस्ट्रीमा नेपाली कम्पनीजहरूले कुनै पनि ग्लोबल टेक्नोलोजिज हामी टिबिएम पनि ल्याएर काम गर्न सक्छौँ नेपालमा होइन। लिड गर्ने हामीले मौका पाउनुपर्छ। सबैको साथहरू भयो भने चाहिँ छिटो नै समयमै राम्रा पूर्वाधारहरू पनि निर्माण गर्न सकिन्छ अवश्य। किनभने सबैको चासो पनि हुनु पर्यो होइन। प्रोजेक्ट एउटा कस्तो भने निकालेर मात्रै हुँदैन, त्यसलाई टाइमली कम्प्लिसन गरेर ह्यान्डओभर गर्नमा चाहिँ सबैको रोल हुन्छ होइन। सबै निकायको दायित्व हुन्छ। त्यसलाई चाहिँ सबैले त्यही लेभल अफ एफर्ट र सिरियसनेस जसरी धरहरामा छ। अब यो इम्पोर्टेन्ट प्रोजेक्टको रूपमा सबैको के अरे आँखा यो प्रोजेक्टमा भएको भएर इम्पोर्टेन्ट प्रोजेक्टको रूपमा लियौँ नि त सबैले। त्यस्तै कुरा सबै प्रोजेक्टलाई अलिकति हामीले सिरियसली लिदियौँ भने यो नेपालका प्रोजेक्टहरू सबै नेपाली कन्ट्र्याक्टरहरूले टाइमली नै गर्न सक्छौँ हामी। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। अबको क्रममा प्रस्तुत गर्दैछौँ नेपाल पुनर्निर्माण प्राधिकरणका सिइओ
सुशील गेवालीसँग गरिएको यो कुराकानी। सर स्वागत छ। धन्यवाद। यो अब धरहरा चाहिँ एउटा जुन ढलेको थियो त्यो चाहिँ ठडियो, अरू कन्स्ट्रक्सनको काम बाँकी नै छ। यद्यपि यो समयसम्म आइपुग्दाखेरि कसरी सम्झिनुहुन्छ नि हजुरलाई? धरहरा वास्तवमा हाम्रो यो संरचना मात्रै ढलेको अवस्था थिएन। भूकम्पको कारणले ढल्दाखेरि यो हाम्रो एउटा भावना, एउटा काठमाडौँको एउटा पहिचान, एउटा गौरव ढलेको अवस्था थियो। त्यसले धेरै ठुलो एक खालको पीडा बोध भएको थियो सबै नेपालीहरूलाई, संसारभरि बस्ने नेपालीहरूलाई, मुलुकभरि बस्ने नेपालीहरूलाई। त्यसले गर्दा यो संरचनालाई पूर्ण धरहरा चाहिँ ठडाउन जरुरी छ, आवश्यक छ। हाम्रो एउटा सानो हो, एउटा गौरव हो भनेर अब त्यो चाहिँ एउटा अवस्थाबाट आजसम्म आउँदाखेरि हामीले वास्तवमा कुनै पनि विदेशीको सहयोग नलिकन नेपालको आफ्नै सरकारको सहयोग र सबै नेपालीहरूले चाहिँ विभिन्न तहबाट गरेको सहयोगको रकम जुन सङ्कलन भएको छ त्यसलाई उपयोग गरिकन आज धरहरा ठडेको छ, पूर्ण ठडेको अवस्था छ। यसमा म सबभन्दा पहिला त जो त्यहाँ ज्यान गुमाउनु भयो त्यतिखेर धरहराबाट, त्यसमा चाहिँ दुःख पनि व्यक्त गर्दछु, श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। तर आज चाहिँ उहाँहरूको एउटा मनका साथ एउटा चाहिँ काठमाडौँ सहरको दृश्यावलोकन गर्ने, माथि चढेर हेर्ने त्यो खालको जुन खालको अपेक्षा खास चढ्नु भएको थियो, वा कोही पनि बाँच्नु पनि भएको छ, उहाँहरू सबैको जुन खालको भावना हो त्यो भावनालाई प्रतिबिम्बित गरेर आज धरहरा ठडिएको अवस्था भएको छ। म यसरी सम्झन चाहन्छु धरहरालाई। जस्तै अब पुनर्निर्माणको काममा यो चाहिँ बिचमा यति अवरोधहरू, जस्तै कोभिड-19 का अवरोधहरू, लकडाउनले गर्दाखेरि ती अवरोधहरू आए, त्यो जस्ता अब्स्ट्याकलहरू आए पनि यो अलि तीव्र गतिमा भएको काम हो? एकदमै हो। हामीले चाहिँ कस्तो भने यो धरहराको पुनर्निर्माणको कामलाई हामीले अब अप्ठ्यारो त आयो नै, धेरै असजिलो आयो। यदि हामीले कोभिड-19 को अवस्थाको सामना गर्नु पर्दैन थियो भने हामी कम्तीमा पनि चाहिँ हामी 6-7 महिना अगाडि चाहिँ यसलाई सम्पन्न गरि नै सक्ने थियौँ। तर यस्तै खालको अप्ठ्यारोपना चाहिँ भयो हामीलाई, विभिन्न खालका जटिलताहरू देखा परे। हाम्रो साइट क्लियरेन्स गर्ने कुरामा केही समय लाग्यो, हाम्रो चाहिँ संरचनाहरू हटाउने कुरामा पनि समय लाग्यो। ती सबै कुराको बावजुद चाहिँ हामीले आजको दिनसम्म आइपुग्दाखेरि धरहरालाई पुनः ठडाउन सफल भएका छौँ। धरहरा आफ्नै पुरानै स्वरूपमा ठडिएको अवस्था छ चाहिँ, तर चाँडो चाहिँ निसन्देह हामी सक्न सक्थ्यौँ यदि हामीलाई कोभिड-19 को समस्या नभएको भए। तर त्यति हुँदाहुँदै पनि हामीले कोभिडको एउटा चाहिँ 19 को मापदण्डहरूको पारिपालना गरिकन चाहिँ त्यसलाई चाहिँ अवलम्बन गरेर हामीले चाहिँ जनशक्तिहरूको प्रचालन गऱ्यौँ र निर्माण कार्यको चाहिँ मापदण्ड अनुसार अवलम्बन गरेर यो काम अगाडि बढायौँ, जसका कारण हामी चाहिँ यो सम्पन्न हुने अवस्थामा पुर्यायौँ अहिले। जस्तै अब पर्सि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ र अहिले पछिल्लो समय काम अझै बढी तीव्र गतिमा बढिरहेको अवस्था छ। त्यसबाहेकका अन्य कन्स्ट्रक्सनका कामहरू बाँकी नै छन्। अब त्यो पनि यही गतिमा नै हुँदै जान्छ भन्नेमा आशावादी हुनुहुन्छ हजुर? एकदमै चाहिँ म विश्वस्त नै छु, किनकि हाम्रो सम्पूर्ण अहिलेसम्म साइटहरू क्लियर भइसकेको छ, कहीँनिर अवरोधको तत्कालिक अवस्थामा देखिएको छैन। यद्यपि प्रोजेक्ट गर्दा केही न केही नयाँ इस्युहरू त आउन सक्छन्, तर त्यस्तो स्थिति देखिएको छैन। त्यो हिसाबले म सम्पूर्ण रूपमा विश्वस्त नै के छु भने आगामी वर्षको पुस 10 गतेभन्दा अगावै, प्राधिकरणको अवधिभन्दा अगावै हामीले धरहराका अरूसँग सम्बन्धित अरू संरचनाहरू, धरहराको मूल संरचना त हामीले सम्पन्न गरिसक्छौँ, हामी उद्घाटनै गर्दैछौँ पर्सिको दिन। तर अरू बाँकी संरचनाहरू जुन एक्सटेन्डेड हो चाहिँ अहिले धरहराको म एउटा यहाँ स्पष्ट पनि के गरौँ भने धरहराको अहिले चाहिँ जुन उद्घाटन गर्दाखेरि अरू काम पनि बाँकी छ, फेरि उद्घाटन गर्दैछौँ के हो भन्ने कहिलेकाहीँ जिज्ञासाहरू देखिन्छ। तर त्यसको चाहिँ कुरा के हो भने हामीले सुरुदेखि नै चाहिँ निर्माण गर्दाखेरि सबैको चाहना अपेक्षा चाहिँ धरहरा पहिलालाई फोकस गरेर बनाउनु पर्यो र धरहरा चाहिँ सिध्याउनु पर्छ भन्ने थियो। त्यसैले हामी कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि, निर्माण व्यवसायलाई ठेक्का समुदाय गर्दाखेरि पनि पहिला धरहराको काम सम्पन्न गर्नुपर्ने, स्लाइसिङ भन्छ त्यसलाई, त्यो चाहिँ व्यवस्था गरेका थियौँ। त्यस पछाडि अरू संरचनामा कर्मश गर्ने गरेर एक्सटेन्डेड टाइमहरू राखेका थियौँ। चाहना के थियो भने जनताको चाहना अनुसार धरहरालाई छिटोभन्दा छिटो ठडाउनु पर्यो, बनाउनु पर्यो भन्ने चाहनालाई प्रतिबिम्बित गरेका थियौँ। अरू संरचनाहरू पनि निर्धारित समयमै सम्पन्न हुनेछन्। जस्तै अब यसमा चाहिँ आर्थिक पाटो जोडिएकै हुन्छ, त्यस्तो समस्याहरू आयो कि आएन नि? अहिले धरहराको सन्दर्भमा चाहिँ त्यति हामीलाई जटिलता कहिले पनि पैसाको कारणले समस्या भएन। हामीलाई नेपाल सरकारले यसमा चाहिँ धरहरालाई एकदमै चाहिँ राष्ट्रिय गौरवको आयोजनाका सरह चाहिँ मान्यता दिँदै यसलाई चाहिँ रकम चाहिँ हामीलाई निरन्तर उपलब्ध गराएको अवस्था छ। जस्तै अब आम सर्वसाधारणहरूलाई चाहिँ के छ भन्दा त्यहाँ अब धरहरा त बन्यो, अरू कन्स्ट्रक्सन बाँकी भए पनि चढ्न चाहिँ कहिले पाइएला भन्ने जस्तो त्यो उत्सुकता चाहिँ छ। तपाईँहरूले केही कस्तो योजना बनाएर अगाडि बढ्नु भएको छ? हामी यो धरहराको उद्घाटन पछाडि हामी एउटा निश्चित समय अवधि किटान गरेर निश्चित बार बिदाको समय होला, अर्को होला, यस्तो कुरालाई चाहिँ निर्धारण गरिकन चाहिँ केही समय पछाडि हाम्रो त्यसको व्यवस्थापनको खाकाहरू बनाउँछौँ। हामीले कसरी चढ्न दिने, त्यसको चाहिँ हामी चाहिँ रोल कसरी बनाउने, के गर्ने, त्यसको नियमहरू त्यो बनाउँछौँ र त्यसका आधारमा हामीले चाहिँ झडा चाहिँ चढ्न पाउने व्यवस्था निश्चय पनि
सर्वप्रथमलाई हुने नै छ। लगभग कति समयपछि त्यस्तो केही छ? हामी चाहिँ अब सामान्यतया अर्को 1 महिनाभित्रमा चाहिँ हाम्रो चाहिँ यो सबै कुराहरूको व्यवस्थापन गरिसक्छौँ भन्ने हामीले सोचेका छौँ। 1-2 महिनामा चाहिँ सर्वसाधारणहरूले त्यहाँ चढ्न पाउनुहुन्छ उहाँहरूको त्यो व्यवस्था। जस्तै अब यो धरहरा त एउटा उदाहरण भयो जसले गर्दाखेरि प्राधिकरणलाई पनि एउटा शिर उच्च बनाइदियो, जसरी उठडिएको छ प्राधिकरणलाई पनि त्यस्तै गरी। तर अन्य कुराहरूमा भने कति प्राधिकरण चुकेको हो कि जस्तो पनि बाहिर आम जनमानसले त्यस्ता गुनासाहरू पनि गर्दै आइरहेका छन्। तिनीहरूलाई सम्बोधन गर्नको लागि अथवा समग्रमा तिनीहरूको अवस्था कस्तो छ? अब त्यसको जस्तो हामीले अब त्यसमा केस वाइज हुन्छ गुनासा भन्ने कुरा। हामी त वास्तवमा चाहिँ पुनर्निर्माणको चाहिँ सन्दर्भमा त अहिले धेरैले गुनासा भन्दा पनि चाहिँ प्रशंसा वा चाहिँ त्यसमा सन्तोष व्यक्त गरेको प्रशंसा भन्दा पनि एक खालको सन्तुष्टि चाहिँ प्राप्त भएको छ जनताहरूलाई। अब यो चाहिँ पुनर्निर्माण प्राधिकरणको मात्रै कामबाट यो सम्भव भएको होइन, सारा जनता परिचालित भएको छ। जस्तो जनताले घर बनाएको छ, प्राधिकरणले मैले बनाएँ भने होइन, जनताले घर बनाएको। हामीले चाहिँ तपाईँको 3 लाख रुपियाँ सहयोग गर्नुपर्ने थियो, एउटा निश्चित प्रणाली विकास गरेर सहयोग गऱ्यौँ। जनतालाई प्रविधि दिनुपर्ने थियो, प्राविधिकहरू मार्फत वा चाहिँ निर्माण कर्मीहरू मार्फत दक्ष बनाएर क्षमतावान बनाएर गर्नुपर्ने थियो, त्यो कुरा गऱ्यौँ। र आज चाहिँ सुरक्षित घर जनताले बनाउने काम गर्नुभयो, उहाँहरू आफैले गर्नुभयो। हामीले चाहिँ सहयोग उपलब्ध गरायौँ। यस्तो मोडेलबाट काम भएको छ। कतिपय ठाउँमा जस्तो विद्यालयहरूको पुनर्निर्माणको काम भएको छ, तर त्यो विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाएर काम गऱ्यौँ। उहाँहरू अगाडि लागेर काम गर्नुभयो। हामीले त्यहाँ हामीले चाहिँ रकम उपलब्ध गराएर काम भयो। यस्तो खालको मोडेलबाट अर्थात् जनता, जनप्रतिनिधिहरू, सरकार, समुदाय सबैको चाहिँ सहकार्यका एउटा चाहिँ यस्तो नमुना हो नेपालको पुनर्निर्माण, जसका माध्यम मार्फत पुनर्निर्माणको यो स्केलको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। जस्तै अब अहिलेसम्मको हेर्दाखेरि उपलब्धि चाहिँ 2072 सालमा भूकम्प गयो, यति बेलासम्मको तथ्याङ्कलाई खेलाउँदाखेरि उपलब्धि चाहिँ कति प्रतिशत छ? हाम्रो जस्तो निजी आवासतर्फ त हामी 93% को उपलब्धि प्राप्त गर्ने अवस्थामा पुग्यौँ। यसमा अहिले चाहिँ हाम्रो चाहिँ 8,11,000 लाभग्राहीहरूमध्ये हाम्रो चाहिँ 93%ले घर चाहिँ सम्पन्न गर्ने अवस्थामा पुगिसक्नु भएको छ। होइन, कतिले सम्पन्न भएर भित्र छिरिसक्नु भएको छ, कति सम्पन्न गर्न थाल्नु भएको छ। अर्थात् यो स्केलमा चाहिँ गइसकेका छ। विद्यालयहरूको पुनर्निर्माणमा हाम्रो 7,553 विद्यालय मध्येमा हाम्रो चाहिँ 83% बराबरको विद्यालयको काम नै सम्पन्न नै भइसकेका छ। अरू चाहिँ अनगोइङ छ। अहिले चाहिँ 17% बराबरको काम त हाम्रो अनगोइङ छ। अब चाहिँ चाँडै यही आर्थिक वर्षमा मूलभूत रूपमा सम्पन्न हुनेछन्। पुरातात्विक सम्पदाहरूमध्ये 920 सम्पदाहरूमध्ये अहिलेसम्म हामी चाहिँ करिब 73% भन्दा बढीको चाहिँ सम्पन्न हुने स्थितिमा पुगिसकेको अवस्था छ। अर्थात् हामीले 51% त काम सम्पन्न नै गरिसकेका छौँ, अरू चाहिँ तपाईँको अनगोइङ अवस्थामा छ। त्यस्तै गरेर चाहिँ हाम्रो सरकारी भवनतर्फ हेर्ने हो भने 415वटा चाहिँ निर्माण गर्नुपर्नेमा हामीले चाहिँ 90% भन्दा बढी काम सम्पन्न गरिसक्यौँ। अरू चाहिँ अनगोइङ छन्। हामी चाहिँ छिट्टै अलि ठुला दरबारहरू यस्तो खालको संरचना भएको हुनाले त्यसले केही समय लिएको छ। चाहिँ 216वटा सुरक्षा निकायका भवनहरू हाम्रो प्राधिकरण मार्फत बनाउनु पर्ने थियो, त्यसमध्येमा 96% बराबरको काम सम्पन्न गरेका छौँ। हाम्रो चाहिँ करिब 761 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा यो आर्थिक वर्षमा हामी सम्पूर्ण सडक अलिकति थोरै केही बाँकी रहन्छ, नत्र अदरवाइज हामी सडकहरूको र पुलहरूको काम चाहिँ सम्पन्न गर्दैछौँ। खानेपानीमा करिब 1500वटा खानेपानी आयोजनाहरूमध्येमा 1000भन्दा बढी चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो पुनर्निर्माणमा समग्रतामा हेर्दाखेरि धेरै राम्रो प्रगतिको अवस्था हामी चाहिँ पुगेका छौँ र सेक्टर वाइज चाहिँ हामीले चाहिँ यो प्रगतिको यो अवस्था पुर्याएका हौँ। जस्तै अब कस्तो खालको कुराहरू आइरहन्छ भन्दाखेरि 2072 सालमा भूकम्प गयो, त्यस पछाडि तत्कालै प्राधिकरण गठन भयो र त्यही अनुसार प्राधिकरणले पनि काम अगाडि बढायो। तर जुन स्पिडमा हुनुपर्ने थियो त्यो स्पिडमा चाहिँ काम भएन भन्ने गुनासोहरू चाहिँ आउँछ। यो सन्तोषजनक मान्नुपर्ने अवस्था हो अथवा केही कतै चुकेको हो? यसलाई त चुकेको त हाम्रो राजनीति चुक्यो नि त, होइन? हाम्रो पोलिटिक्सले तपाईँको यहाँकै जुन खालको स्थायित्वको साथ यसको चाहिँ नेतृत्व र चाहिँ यो चाहिँ उसलाई लैजानु पर्ने थियो, राजनीतिक परिवर्तनका साथ, सरकारका परिवर्तनका साथ हामी चाहिँ यहाँ चाहिँ परिवर्तित भइराख्ने खालको अवस्था हुँदाखेरि त्यसले केही न केही खालको चाहिँ हामी चाहिँ समस्यामा पऱ्यौँ। अर्थात् त्यसलाई चाहिँ जुन गतिमा चाहिँ जान सक्थ्यो त्यो स्पिड चाहिँ केही अलिअलि कमी चाहिँ भयो, ब्रेक लाग्यो। त्यसको अर्थ व्यक्तिगत कुरा मात्रै थिएन, त्यहाँ म योभन्दा अगाडिका हाम्रो प्रमुख कार्यकारी अधिकृतहरूप्रति मेरो चाहिँ कुनै गुनासो मैले गरिराख्नु जरुरी छैन। हाम्रो राजनीतिले जुन खालको स्थायित्वको चाहिँ परिकल्पना थियो पुनर्निर्माण प्राधिकरणभित्रमा त्यसलाई चाहिँ आत्मसात गर्न सकेको अवस्था चाहिँ विगतमा नदेखिएको यथार्थ हो। तर त्यति हुँदाहुँदै पनि हाम्रो नीतिगत कुराहरूमा चाहिँ हामीले स्थायित्व राख्यौँ। कुनै पनि कार्यकारी अधिकृतहरू चेन्ज हुँदाखेरि पनि अलिअलि परिवर्तन हुन कोसिस भए, त्यो गति चाहिँ समात्न सकेन होला, तर मूल नीति चाहिँ यथावत रहेर काम गर्यो। जस्तो जनताले घर बनाउने खालको नीतिलाई यथावत रहेर काम गर्यो, यो स्थिति चाहिँ रह्यो।
तर त्यति हुँदाहुँदै पनि हामीले अहिलेको पछिल्लो चरणमा चाहिँ जुन विगत 3 वर्षभित्रको जुन खालको गति चाहिँ हामीले चाहिँ समात्न सक्यौँ र चाहिँ जुन खालको उपलब्धि प्राप्त गर्न सक्यौँ त्यो त अतुलनीय छ भनेर मैले भनिराखेको छैन, अन्तर्राष्ट्रिय समुदायले भनिराखेको छ यो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले अब यति धेरै पश्चाताप गरिराख्नुपर्ने स्थिति चाहिँ छैन। यसबाट पाठ सिक्ने हो र चाहिँ यसको सबैलाई समन्वय गरेर समेटेर काम गर्न थाल्दाखेरि र सबैको सहकार्यका साथ काम गर्दाखेरि परिणाम चाहिँ ल्याउन सकिँदो रहेछ। नेपालमा विकास र समृद्धि सम्भव छ कि छैन भनेर बेला बेलामा चाहिँ त्यसमा चाहिँ एकदमै ठुलो चिन्ता व्यक्त हुने कुरा गर्दछ। तर एउटा आत्मविश्वास जगाएको छ नेपालीहरूमा कि पुनर्निर्माणको चाहिँ भूकम्प पछाडिको पुनर्निर्माणले एउटा आत्मविश्वास, एउटा चाहिँ तपाईँको गौरवको बोध नेपालीहरू सारा नेपालीको बिचमा चाहिँ भएको छ संसारभरि। त्यो चाहिँ भनेको मलाई लाग्छ ठुलो उपलब्धि हो, जसको जगमा उभिएर नेपालले विकास र समृद्धिको यात्रा तय गर्न सक्दछ र विकास र समृद्धिका हाम्रा लक्ष्य र हाम्रा सपना हामी पुरा गर्न सक्छौँ। यो कुरा चाहिँ आत्मविश्वास चाहिँ अहिलेको यो पुनर्निर्माणले चाहिँ जगाएको छ। समग्रमा अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि हजुरले पाएका समस्याहरू, जटिलताहरू के हुन्? एउटा त वास्तवमा राजनीतिक सङ्क्रमणले पारेको प्रभाव त आफ्नो ठाउँमा छ, अनि मैले बताइहालेँ। त्यसबाहेक वित्तीय स्रोत हो, हामीलाई 938 अरब बराबरको रकम आवश्यक पर्थ्यो। त्यसमध्येमा 294 अरब मात्रै अन्तर्राष्ट्रिय समुदायको सहयोग हो। यद्यपि हामीलाई त्यो 100% सहयोग ल्याउने अवस्थामा हामी पुग्यौँ। त्यो धेरै ठुलो चाहिँ महत्त्वपूर्ण पक्ष छ नेपालको लागि। तर त्यति हुँदाहुँदै पनि हामीलाई 600 अरब बराबरको जुन डेफिसिट थियो, त्यो डेफिसिट रकम सरकारले व्यवस्थापन मिलाउनु पर्ने थियो आफैले आन्तरिक स्रोतबाट। तर हामीलाई चाहिँ यही बिचमा संहिताको कार्यान्वयन, यही बिचमा कोभिडको चाहिँ यो खालको समस्या, त्यसो गर्दाखेरि हामीलाई वित्तीय स्रोतमाथिको चाप पर्न जाँदाखेरि चाहिँ हामीलाई केही जटिलताहरू चाहिँ देखा परे। हामीले चाहे अनुसारको सबै कामहरू सुरुवात गर्न सकेनौँ। अनि यदि मैले बेलामा भन्ने पनि गरेको छु, यदि प्राधिकरणलाई र भनेको बेलामा चाहिँ सबै पैसा प्राप्त हुने स्थिति हुन्थ्यो, स्रोत चाहिँको व्यवस्थापन हुन्थ्यो भनेदेखि 1 वर्ष अगाडि नेपालमा पुनर्काम सम्पन्न गराइसक्थ्यौँ हामीले। त्यो स्थिति हुन्थ्यो हाम्रो रेगुलरमा चाहिँ रिसोर्सको व्यवस्थापन गर्न सके भएदेखि। तर हामीलाई चाहिँ त्यसको प्राथमिकता निर्धारण गरेर स्रोत साधनलाई जुटाउँदै व्यवस्थापन गर्दै काम गर्नुपर्ने हुनाले पनि हामीलाई समस्या हो। अर्को चुनौती, हाम्रो ठुलो चुनौती भनेको हाम्रो ठुलो युवा जनशक्ति विदेशमा चाहिँ बसेको अवस्था छ। यहाँ चाहिँ हाम्रो महिलाहरू अनि चाहिँ उहाँ चाहिँ अब चाहिँ लगायतलाई चाहिँ तालिम दिएर अनि चाहिँ जनशक्ति उत्पादन गरेर हामीले काम गर्नुपर्ने अवस्था हो। त्यो गर्दा पनि हामीले चाहिँ सफलतामा चाहिँ हासिल गऱ्यौँ। अहिले महिलाहरूको ठुलो सङ्ख्यामा हाम्रो निर्माण कर्मीहरू उत्पादन हुनुभएको छ, निर्माणको काममा चाहिँ लाग्नु भएको छ। भौगोलिक जटिलताहरूको सबभन्दा चाहिँ यस्तो भूगोल हाम्रो एक्सेसिबिलिटी नभएको अवस्था, चाहे त्यो आवागमनको हिसाबले चाहिँ निर्माण सामग्रीको ढुवानीको हिसाबले त्यस्तो अप्ठ्यारो हुँदाखेरि पनि मौसमका प्रतिकूलताहरू, मैले आजै चाहिँ लाप्राकको बस्ती हस्तान्तरण गरेर आएँ, भर्खरै आउँदैछु। त्यो चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ वर्षको 4 महिनाभन्दा बढी समयसम्म त्यहाँ काम गर्ने अवस्था नभन्ने 4 महिना 5 महिना मात्रै काम गरेर पनि लाप्राकको चाहिँ बस्ती चाहिँ निर्माणको काम चाहिँ सम्पन्न भएको अवस्था भयो। हामीले त्यसरी चाहिँ काम अगाडि बढ्यो। त्यो चाहिँ स्थिति हेर्दाखेरि चाहिँ हामीलाई यी सबै जटिलताहरूका बिचबाट गुज्रेर हाम्रो चाहिँ पुनर्निर्माण चाहिँ हामीले यो सम्पन्न चरणमा पुर्याएका हौँ। अब यति सबै हजुरले भन्नुभयो, तथ्याङ्क पनि दिनुभयो, यो पुरातात्विक अब जस्तै धरहरालाई जो हेर्ने भने एउटा गर्व महसुस हुन्छ। यो काम सक्नु सानोतिनो कुरा पनि होइन। अब यसबाट जाने सन्देश कस्तो हुन सक्छ नि? मैले चाहिँ यसको एउटै सन्देश के हो भने અહીં पनि मैले अलिकति कोट्याएँ, विकास र समृद्धि सम्भव छ, हामी सक्छौँ। नयाँ पुस्ताले, तपाईँ हामी जस्तो पुस्ता, अझै हामीभन्दा पछाडिको पुस्ता अझैले चाहिँ हामी सक्छौँ, यो मुलुक हाम्रो हो, हामीले यो निर्माण गर्न सक्छौँ। अहिले पुनर्निर्माण प्राधिकरण मार्फत वा नेपालको पुनर्निर्माणले दिएको मूल सन्देश, हामी विकास र समृद्धिको यात्रा तय गर्न सक्छौँ, हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ, हाम्रा सपना साकार पार्न सक्छौँ। त्यो क्षमता र ल्याकत नेपालीहरूमा छ, हामीमा छ। यो चाहिँ सन्देश चाहिँ मलाई लाग्छ अहिलेको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। अन्तिममा केही भन्नु छ सर? चाहिँ वास्तवमा अहिलेको यो पुनर्निर्माणको जति पनि उपलब्धि हामीले हासिल गरेका छौँ, यसमा अन्तर्राष्ट्रिय समुदायदेखि सबैले एकदम मुक्त कण्ठले प्रशंसा पनि भएको छ, हामीलाई साथ सहयोग पनि प्राप्त भएको छ। स्थानीय समुदाय र जनताहरूले एकदमै नजिकबाट चाहिँ यसमा साथ सहयोग दिएर चाहिँ यो काम सम्पन्न भएको छ। म सञ्चारकर्मी मित्रहरू जसले जनताका कुराहरूलाई हाम्रो बिचमा ल्याउने, हाम्रा कुराहरूलाई जनताको बिचमा पुर्याउने एउटा पुलको जुन काम गर्नुभयो, त्यसले पनि हामीलाई यो सबै कुराको सफलतामा पुर्याउने कुराको निम्ति चाहिँ योगदान पुगेको छ। म सबैलाई जसले पुनर्निर्माणको यो काममा यहाँहरूले सहयोग पुर्याउनु भयो त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।